नेपालमा यो 10 सालभित्र यति धेरै बेरोजगारी किन बढ्यो त? नेपाल एक सार्वभौम सत्ता राज्य जहाँका नागरिक कहिले पनि झुक्न जानेनन्, जो नेपाली हमेसा शिर ठाडो पारेर हिँडे, नुग्न नजानेको कारणले नै नेपाल अहिले गरिब सूचीमा परेको छ। कहिले झुक्न नजानेकै कारणले नै देश कङ्गाल हुन लागेको छ। हो रहेछ, फल्नको लागि केही झुक्नै पर्दो रहेछ। हरेक नेपाली 8 बजेसम्म सुतेर नेपालको भविष्यको चिन्ता गरिरहन्छ। अक्सर म पनि यस्तै गर्ने गर्थेँ र नेपालका हरेक युवा विदेश जानुभन्दा पहिले त्यही सोच्ने गर्थे। देशको बारेमा सोचिरहने युवा आखिर विदेश किन गए त? सबैभन्दा पहिले त हाम्रो नियम कानुन एकदमै कमजोर छ। जस्तो गल्ती गरे पनि 20-20 हजार धरौटी राखेर मान्छे छुट्न सक्छन्। बजार जाँदा सब्जी पनि आफ्नो मान्छेलाई नकुहिएको राम्रो राम्रो दिन्छ। गल्ती गर्नेले हौसला पाउँछ, उसले जिन्दगीभर गल्ती गरिरहन्छ र त्यसबाट अरू 10 जना मोटिभेट हुन्छन्। त्यस्तै अर्को छ, नेपालमा भएका केही ठुला ठुला कम्पनीहरूले आफ्नो लगानी ठिक ठाउँमा लगाउन सकेनन् अनि ती युवालाई रोजगार दिन सकेनन्। त्यस्तै अर्को छ, एकपटक इन्टरभ्यूमा गएपछि ट्राई अगेनको नियम कहिले पनि लागू गर्दैन मान्छे। अन्तत ती सबै विदेश गए। हरेक मान्छे चाहन्छ एक दिन पक्का कुनै अदृश्य शक्ति आओस् र मलाई पनि एक ठुलो शक्ति दियोस् जसबाट यो दुनियाँमा म सबथोक पाउनेछु। तर समय आफ्नो नियम मुताबिक केही गर्न जान्दैन। तपाईँ जे गर्नुहुन्छ त्यसको प्रतिफल दिन बाहेक समयले केही जान्दैन। निद्रा लागेन भनेर फिल्म नहेर्नुहोस्, केही काम गर्नुहोस्। थकाइ लागेपछि निद्रा आफै आउँछ। निद्रा लागेन भनेर गीत नसुन्नुहोस्, केही पढ्नुहोस्। शरीरले मागेपछि आफै निद्रा लाग्छ। गभर्मेन्ट तपाईँलाई सबथोक दिँदैन। बरु सोच्नुहोस् कि मैले यो देशको लागि के दिन सक्छु? मेरो ट्यालेन्ट देशलाई, मेरो ज्ञान भविष्यका स्टुडेन्टलाई, कि मेरो उदाहरण इतिहासलाई? नेपालमा हरेक कुरा काण्ड बन्छन्। एउटा डोजरले खन्छ, 100 जनाले हेर्छन्। तर अरू ठाउँमा 100 डोजरले काम गर्छन्, हेर्ने 1 जना पनि हुँदैन। यो फोटो हेर्नुहोस् त, यी जति पनि मान्छे उभिरहेका, त्यो पछाडिको त्यो खेत छ नि, हो त्यो खन्यो भने कति उत्पादन हुन्थ्यो होला नेपालमा? हामी मेला हेरेर जान्छौँ र भन्छौँ, साला इन्डियाले प्याज मगाइदियो, साला चाइना, बास्ना नै नआउने चाइनिज प्याज पठायो, अलि ओरिजिनल त पठाउनु नि। माफी चाहन्छु, अलिकति तितो लाग्ला, तर नेपाली सब छिमेकी राष्ट्रको सहयोगमा आश्रित छ अनि उनीहरूलाई गाली पनि गर्छ। इन्डिया चाइनाले सब देख्छ, नेपालमा के छैन, के छ, कति बेला के महँगो बनाउनु पर्छ उसलाई सबै थाहा छ। नेपालीहरू कुन सिजनमा अल्छी हुन्छन् त्यो पनि थाहा छ। कति बेला प्याज 100 रुपियाँ किलो बनाउनु पर्छ, कति बेला 2 रुपियाँ किलो बनाउनु पर्छ, त्यो पनि उसलाई थाहा छ। कति बेला पेट्रोल 200 रुपियाँ लिटर बनाउनु पर्छ, कति बेला 30 रुपियाँ लिटर पठाइदिनुपर्छ नेपालमा, त्यो पनि उसैले डिसाइड गर्छ। त्यसैलाई भन्छन् भिजन, जसले भविष्य देख्छ, लामो समयसम्म देख्छ, त्यसैलाई भन्छन् भिजन। तर हाम्रो नजरमा भिजन के हो? हाम्रो काम पनि त्यस्तै छ, बुझ्ने शैली पनि त्यस्तै छ। नेपालमा त्यही काम गर्यो भने उसले फलाना होटलमा नोकरी गर्छ भन्छन्, नोकर हो भन्छन्। विदेशमा काम गर्यो भने सेफ भन्छन्। नेपालमा आउट अफ डोर काम गर्यो भने खाते भन्छन्। विदेशमा त्यही काम गरेर नेपाल आयो भने वा लाउरे रे। हामी देश अनुसारको भिन्नता गर्छौँ काममा। हाम्रो नजर अरू केही भइदिन्छ नेपालमा अनि अर्कै केही भइदिन्छ विदेशमा। सोच्नेको सोच उल्टो छ देख्नेको नजर। बाटाहरू थुप्रै छन्। दैनिक उपभोग्य सामान नै भनौँ, इन्डियादेखि नेपालमा प्रतिवर्ष 12.37 बिलियन रकम बराबरको चामल नेपालमा इम्पोर्ट हुन्छ। हामी बजार बस्छौँ, खेतबारी बाँझो राखेर अनि केमिकल हालेको चामलको भात बुको मार्दै गाली गर्छौँ। सरकारले काम दिएन, अब बेरोजगारी भत्ता चाहियो। खेतबारी सबै बाँझो छन्। नेपालको सबै पानी खोल्सा खोला नदी हुँदै त्यही भारतमा जान्छ। उसले बिजुली निकाल्छ अनि सिँचाइ गर्छ, उत्पादन गर्छ, नेपालमै बेच्छ। पानी बढी भए नेपालतिर फर्काइदिन्छ, नेपालमा पानी बढी आउँछ अनि डुबाउँछ। हामी पैसा तिरेर मृत्यु किन्छौँ, तिनीहरू मृत्यु बेचेर पैसा कमाउँछ। भारतमा बनेका विभिन्न कम्पनीका चुरोटहरू नेपालमा आयात गरिन्छ। उनीहरू धोती र पसिना भएर काम गर्छन्, हामी राम्रो हुनुमा शौखिन रहन्छौँ अनि उनीहरूकै पसिनाले नुनिलो बनेको चाउचाउ खाँदै भन्छौँ, यो अलिकति खराब परेछ। हामी सानवाला नेपाली बरु मर्न तयार हुन्छौँ तर झुक्न जान्दैनौँ। उनीहरू झुकी झुकी आफ्नो जिडिपी बढाइसके, किनकि प्रगति गर्न झुक्नै पर्दो रहेछ, खुड्किलो उक्लिनै पर्दो रहेछ। हो रहेछ, फल्नको लागि केही नुग्नै पर्ने रहेछ। छिमेकी राष्ट्रले सीमा किन मिच्छ? यदि हाम्रो जिडिपी बलियो भयो भने उसले सीमा मिच्न सक्दैन। म आफैलाई पनि गाली गरिरहन्छु, किनकि म पनि यो देशको एक युवा हुँ। म पनि कुनै दिन चारो बटुल्न देश छोडेर टाढा गएको थिएँ। बेरोजगारीको विषयमा यति लामो टपिक किन बन्यो त?
सबैभन्दा फर्स्ट त हाम्रो मनस्थिति बलियो हुनुपर्छ र सोच्नुपर्छ मेरो पनि यो देशमा केही स्थान हुनुपर्छ, मलाई पनि देश बाहिरकोले नचिन्ने पनि कमसेकम नेपालभित्रका केही मान्छेले त चिन्नै पर्छ, म पनि पक्का केही त हुँ नै। मेरो जन्म नेपालमै किन भयो त, किन भुटानमा भएन, किन श्रीलङ्कामा भएन, किन पाकिस्तानमा भएन? नेपालसँग तपाईँको एउटा गहिरो र सदियौँ पुरानो वर्षौँ वर्षको एउटा रिस्ता छ र बनाउन पनि सक्नुपर्छ। तपाईँ सोच्दा सोच्दा खोक्रो भइसक्नु भयो, म पनि एक दिन केही न केही त पक्का हुनेछु भन्दै सोच्न छोड्नुहोस्। आजैदेखि सुरु गर्नुहोस्, सोच्ने समय काम गर्नमा लगाउनुहोस्, केही अवश्य हुनेछ, अवश्य। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।